सबैभन्दा पहिले ल्यापटपलाई सटडाउन गर्ने, ल्यापटपमा जोडिएका एक्सेसरिज र पावर केबललाई पनि खुस्काउने। अब ल्यापटपलाई उल्टो बनाएर यसमा लगाइएका सबै स्क्रुहरूलाई निकाल्ने। हार्ड डिस्क ड्राइभको सट्टामा सोलिड स्टेट ड्राइभ अर्थात् एसएसडी कसरी लगाउने, आउनुहोस् यो भिडियोमा हेरौँ। स्लो चलिरहेको कम्प्युटरलाई फास्ट बनाउन तपाईँले पनि धेरै टेक्निकको प्रयोग गरिसक्नु भएको होला, तर यस्ता प्रयासहरू अधिकांश रूपमा फेल हुन्छन् किनकि सीमित क्षमता भएको सिस्टमबाट त्योभन्दा बढी आशा राख्नुको नतिजा निराशा नै हुन्छ। त्यसको लागि सबैभन्दा भरपर्दो उपाय भनेकै हार्डवेयर अपग्रेड हो। हार्डवेयर अपग्रेड भन्ने बित्तिकै धेरैजनाले कम्प्युटरमा ऱ्याम थप्ने भन्ने बुझ्नुहुन्छ, जुन पूर्ण रूपमा चाहिँ सत्य होइन। कम्प्युटर फास्ट हुनको लागि ऱ्याम, सिपियु र मदरबोर्ड तीनवटैको राम्रो कम्बिनेसन हुनुपर्छ। त्यसैले ऱ्यामको नम्बर बढाउँदैमा कम्प्युटर फास्ट हुन्छ भन्ने बुझ्नु अधुरो बुझाइयो। त्यस्तै कम्प्युटरको पर्फर्मेन्समा ऱ्याम, सिपियु र मदरबोर्ड सँगसँगै स्टोरेज डिभाइसको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। सामान्यतया हामीले कम्प्युटरको स्टोरेज डिभाइसको रूपमा लामो समयदेखि हार्ड डिस्क ड्राइभलाई प्रयोग गर्दै आइरहेका छौँ, तर अहिले हार्ड डिस्क ड्राइभभन्दा उच्च गतिमा डाटा आदान प्रदान गर्न सक्ने क्षमता भएको स्टोरेज डिभाइस अर्थात् सोलिड स्टेट ड्राइभ एसएसडी बजारमा अफोर्डेबल प्राइसमा नै उपलब्ध हुन थालिसकेका छन्। बाहिर लगाइएका स्क्रु खोलिसकेपछि अब यो कभरलाई बिस्तारै निकाल्ने। कभर निकाल्नको लागि यो जोइन्ट भागमा सानो ग्याप बनाउने र सबैतिर यसलाई बढाउँदै जाने। ग्याप बनाउँदा सावधानीका साथ धेरै बल प्रयोग नगरी जतनका साथ काम गर्ने, नत्र टुटफुट वा स्क्रैच हुन सक्छ। हार्ड डिस्क ड्राइभमा म्याग्नेटिक डिस्क लगाइएको हुन्छ, जुन डाटा ट्रान्सफर वा एक्सेस गर्नको लागि घुमिरहनुपर्छ। तर एसएसडीमा यस्तो कुनै पनि मुभिङ पार्ट्स हुँदैन। म्याग्नेटिक डिस्कको सट्टामा सेमिकन्डक्टर अर्थात् चिप्सको प्रयोग गरिएको हुन्छ, जुन ती म्याग्नेटिक डिस्कको तुलनामा धेरै राम्रोसँग एक आपसमा कम्युनिकेट गर्न सक्छन्। फलस्वरूप हार्ड डिस्क ड्राइभको भन्दा एसएसडीको रिड एन्ड राइटको क्षमता पनि अधिक हुन्छ। त्यसैले एसएसडी लगाएको कम्प्युटर हार्ड डिस्क लगाएको कम्प्युटरभन्दा धेरै फास्ट हुन्छ। यो हो ल्यापटपको इन्टर्नल लुक्स। यो चाहिँ M.2 एसएसडी लगाउने ठाउँ हो। यहाँ 88 GB का 2वटा ऱ्याम लगाइएको छ। यो चाहिँ अघि हामीले निकालेको डिभिडी ड्राइभको ठाउँ हो र यो चाहिँ हार्ड डिस्क ड्राइभ हो। यो भिडियोमा चाहिँ हार्ड डिस्कलाई निकालेर एसएसडी लगाइनेछ। यहाँ भएको हार्ड डिस्कको साइज 1 TB को छ, तर यहाँ लगाउन लागि एसएसडीको साइज चाहिँ 500 GB को मात्र छ। मेरो योजना चाहिँ एसएसडीलाई ल्यापटपमा लगाएर यो ल्यापटपको हार्ड डिस्कलाई चाहिँ एक्सटर्नल स्टोरेज डिभाइसको रूपमा प्रयोग गर्ने भन्ने हो, जसले गर्दा ल्यापटपलाई पनि अनावश्यक भार हुँदैन र यसको पोजिटिभ इम्प्याक्ट ल्यापटपको पर्फर्मेन्समा पनि देखा पर्छ। अबको पालो हो हार्ड डिस्कलाई निकाल्ने। तीनवटा स्क्रु खोलेर यो कनेक्टरलाई डिस्कनेक्ट गरिसकेपछि हार्ड डिस्क निस्किएको छ। अब यसको ठाउँमा एसएसडी फिट गर्ने। यहाँ के भयो भने हार्ड डिस्क बसेको ठाउँमा एसएसडी राम्रोसँग फिट भइरहेको छैन। यसलाई नलिने गरी मिलाएर राख्नको लागि हार्ड डिस्कमा लगाइएको यो सानो धातुको टुक्रालाई निकालेर एसएसडीमा लगाउने अनि त्यसपछि ल्यापटपमा फिक्स गर्ने। यदि अहिले बजारमा एसएसडी किन्न जाने हो भने मूल रूपमा 3 किसिमका एसएसडी पाइन्छ, SATA, M.2 र NVMe। तर यिनीहरूमा पनि विभिन्न प्रकारहरू हुन्छन्। त्यसैले आफ्नो लागि एसएसडी किन्दा मदरबोर्डमा कुन एसएसडी फिट हुन्छ चेक गरेर मात्र किन्नुपर्छ। यहाँ मैले चाहिँ ल्यापटप र डेस्कटप दुवैमा लगाउन सकिने SATA एसएसडी लगाउँदैछु। ल्यापटप खोलेको बेलामा नै ल्यापटपभित्र जमेर बसेको धुलोलाई पनि सफा गर्ने। मैले भ्याकुम क्लिनरको सहयोगले यसमा भएको सबै धुलो सफा गरेँ।
सफा गरिसकेपछि अब यसको कभरलाई पनि लगाउने। डिभिडी ड्राइभ, ब्याट्री र सबै स्क्रु लगाइसकेपछि अब ल्यापटपलाई अन गरौँ। मैले पहिले नै यो एसएसडीमा विन्डोज इन्स्टल गरिसकेको छु, त्यसैले तपाईँले विन्डोज ओपन भएको देख्न सक्नुहुन्छ। यदि तपाईँको ल्यापटप वा डेस्कटपमा हार्ड डिस्क लगाइएको छ र कम्प्युटर स्लो चलिरहेको महसुस गर्नुभएको छ भने तपाईँ पनि सिस्टममा एसएसडी लगाउनुहोस् र तुलनात्मक रूपमा फास्ट कम्प्युटरको मजा लिनुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद।